सुनिताको घर पुगेपछि उसले ढोका बाहिरबाट बेल रिङ गरिन् र अलि ठूलो स्वरमा भन्न थालिन्, विकास ढोका खोल न। त्यति बेला पो थाहा भयो त्यो केटाको नाम त विकास रहेछ। अनेकौँ भावनाले थिचिएकोले गर्दा क्याफेमा मैले नाम नै सोध्न बिर्सिएछु। बल्ल थाहा भयो त्यो भाग्यमानीको नाम रहेछ विकास। भित्रबाट बिस्तारै ढोका खोलेको सुने मैले, सायद अरू कसैले थाहा पाउँछ भनेर सुनिताले बोलाएपछि मात्र ढोका खोलेको होला। तिनीहरू माया जोडीको यो सङ्केत हुनुपर्छ। अब भने चाहिँ मलाई त्यो केटालाई कसरी फेस गरौँ भन्ने दुविधा भयो। तर लक्कीली त्यो केटा ढोका खोलेर भित्र कोठामा पसिहाल्यो। मनमने थ्याङ्क गड भन्दै म लिभिङ रुममा गएर सोफामा बसेँ र सुनिता भने मेरो लागि चिया पकाउँछु भन्दै किचनतिर गइन्। लगभग रातभरिको यात्रा थियो मेरो, यसैले रातभरिको थकान र बिहानको भोक त छँदै थियो। किचनभित्रबाट सुनिताको सुर गुन्ज्यो, प्रशान्त फ्रेस हुन जाऊ है वासरुम। तर मैले केही जवाब दिइनँ। कस्तो अप्ठ्यारो परिस्थिति सृजना भयो, के भन्ने के नभन्ने। मलाई त त्यो सोफाबाट उठेर कहीँ पनि हिँड्नै मन लागेन। त्यो विकास भन्ने केटाको अनुहार पनि मजाले देखेको थिइनँ। उसको आँखामा सुनिताको माया हेर्नु त टाढाको कुरा हो। यसैमा त्यो केटा कोठाबाट बाहिर निस्केर किचनतिर लम्क्यो अनि अलिकति भए पनि त्यसको अनुहार साइडबाट देखेँ। त्यो केटा कस्तो होला भन्ने प्रश्नको आंशिक उत्तर भने अब चाहिँ मैले पाएँ। तर मलाई त उसलाई छलङ्ग गरी हेर्न मन थियो। उसको आँखामा सुनिताको मायाको दियो जलेको हेर्न मन थियो। जे होस्, साइडबाट हेर्दा केटा अलि चक्लेटी टाइपको लाग्यो। यसो झट्ट हेर्दा त शारीरिक बनावटमा ह्यान्डसम नै रहेछ। कता कता त्यो केटा देखेर कस्तो जेलस भए। कतै म शारीरिक बनावटमा ह्यान्डसम नभएकोले गर्दा सुनिताले मलाई नरेजेको हो कि जस्तो विचारले मनमा ठाउँ गट्न थाल्यो। फेरि रिस उठ्यो। त्यो विकास भन्ने केटा चाहिँ सुनिताले पुच्छर दस्तै पछ्याउँदै के किचनतिर गएको होला। हिजो अस्ति भर्खर आएको चल्ला मेरो हक खोज्दो रहेछ। पाए पनि त्यसलाई सुनिताले देख्न नसक्ने गरी अल्पायु बनाउँथे। तर के गर्नु, म यो कुरा सोच्न मात्र बाध्य थिएँ। अब भने कसो तसो आफूले सम्हालेर वासरुमतिर लम्केँ। ब्रस गरेर फ्रेस भएपछि म फेरि त्यही सोफामा गएर बसेँ। बिस्तारै बिस्तारै मन खल्लो हुन थाल्यो। म किन आएको यहाँ, के गर्न आएको जस्तो प्रश्नले छटपटी गराउन थाल्यो। कसैले नदेख्ने गरी फुत्त निस्केर भाग्न पाए पनि हुन्थ्यो जस्तो भयो। अनि यतिकैमा सुनिताले मेरो लागि किचनबाट चिया अनि ब्रेडमा पिनट बटर लगाएर ल्याइदिन्। त्यही पिनट बटर जो मैले काठमाडौँबाट उसको लागि भनेर अरू खानेकुराहरूसित पार्सल गरिदिएको थिएँ। उसले माया गर्थे, यसैले उसको बारेमा हरेक कुराको ध्यान गर्न मन लाग्थ्यो। सुनिताले पातलो भएकोले राम्रोसँग खाँदैन रहेछौ भन्दै उसले त्यो खानेकुरा पठाएको हिजो जस्तो लाग्यो। तर मैले त्यो बेला पनि उसको दरोगाली खाएको थिएँ। घरमा सबै कुरा छ, किन पठाएको, कस्तो मान्छे हो कि तिमी। तर मैले चुप लागेर राख न त फालिदो भन्दै उसलाई गाली गरे। त्यसपछि मात्र उसले त्यो पार्सल एक्सेप्ट गरेर राखेकी थिइन्। अब त मलाई असहनीय भयो। सुनिता कहाँ जान्छ त्यो केटा पनि उसलाई पछ्याउँदै त्यहीँ जान्छ। तिनीहरू एक आपसमा सल्लाह गरे जस्तो गुनगुन गरिरहन्छ। मलाई कस्तो एक्लो फिल भयो जस्तो भयो। उसँग भेटी केही समय राम्रोसँग बिताउन भनी यो दिनको सपना देखेको थिएँ। दिन त आयो तर खै सोचेको एउटा अनि भयो अर्को जस्तो दिन आयो। मैले सक्ने भए पनि फेरि पास्टमा जान्थेँ होला, यो दिन त मैले देख्न पर्दैन थियो। यति बेला मुभीहरूमा देखाएको टाइम ट्राभलको महत्त्व थाहा भयो। सम्भव भए त त्यस्तै गर्ने थिएँ र मैले सोचे जस्तो सबै कुरा चेन्ज गर्थेँ। तर विडम्बना मसँग यो सत्यलाई स्वीकार गरेर अघि बढ्न बाहेक अरू विकल्प केही थिएन। कस्तो विकल्पविहीन बनाइन् मलाई सुनिताले। यही सोचमा म भने चियाको पहिलो घुर्को पिउन के लागेको थिएँ, त्यो तातो चियाले गलेको मेरो ओठमा स्पर्श पाउँदा र स्याङ्ग भए। यो दृश्य सुनिताले देखिरहेको थिइन् र रिसाए दस्तै गरी किचनतिर फेरि भित्र गई। भोक त धेरै नै लागेको थियो तर भन्न मात्र सकेको थिइनँ। यसैले पाएको ब्रेडलाई छिटो छिटो गाँस गरी खाइसकेँ र आँटिलो भएर माएको योद्धा जस्तै म भने सुनितासँग गफ गर्न किचनतिर नै गएँ। मलाई जित्नु थियो मेरो माएको युद्धमा र बनाउनु थियो सुनितालाई जीवनभरि आफ्नो। तर के गर्नु, म त युद्धभूमिमा जानभन्दा अगाडि नै हारेँ। सरेन्डर गरेर पछाडि सर्न बाहेक अरू केही गर्न सक्ने अवस्थामा थिइनँ।
फ्रेस भएर म बाहिर जति हर्षित हुन खोजे पनि भित्र मन भने पुरै थाकिरहेको थियो। जिन्दगीको यथार्थ नै यस्तो रहेछ, आफू जति घुम्से पनि विस्फोट हुन नपाउने। त्यही भएर त मान्छेहरू भित्रभित्रै मर्दो रहेछ र जिन्दगीबाट नै सरेन्डर गर्दो रहेछ। सबैबाट धोका पाएपछि मान्छेले प्रेम भन्ने कुरामा विश्वास नै गर्न छाड्ने रहेछ। यो स्वार्थी दुनियाँमा निस्वार्थ प्रेम पाउनु भनेको मरुभूमिमा पानी खोज्नु सरल रहेछ। मलाई भने अलिअलि मेरो मम्मी बुवाको याद आउन थाल्यो। म पनि कस्तो स्वार्थी, सुनिताको प्रेममा डुबिरहँदा यो कुराको महसुस नै भएन। तर आज भने त्यही कुराबाट धोका पाइरहँदा त्यो निस्वार्थ प्रेमको सम्झनाले मनमा धक्टेकाउन थाल्यो। आफ्नै मम्मी बुवाप्रति आफू गिल्टी फिल भयो जस्तो भयो, किनकि सुनितालाई भेट्न जाने र यति टाढा ट्राभल गर्नुपर्ने कुरा सबै लुकाएको थिए। यो कुराले मलाई झन् खल्लो महसुस गराउँदै गयो। अर्कोतिर सुनितासँगको मेरो मायाको युद्ध त छँदैछ। अब सुरु भयो हाम्रो मेन मुद्दा। सुनिताले विकासलाई लिएर लिभिङ रुमतिर आई र मेरो अर्कोपट्टि भएको लोबेटमा दुवैजना बसे। यिनीहरूले मलाई यही देखाउन घर बोलाएको हो कि जस्तो लाग्न थाल्यो। एकछिन पनि छुटिनै नसक्ने, जता गए पनि सँगै बस्नुपर्ने। मलाई झन् एक्लो महसुस हुन थाल्यो। यति एक्लो त म एक्लै जन्मिँदा पनि भएको थिएन। मेरो जन्ममा हर्ष मनाउन मेरो परिवार साथमा हुनुहुन्थ्यो र मातृत्वको नयाँ अनुभूति गर्न मेरो आमा। एकछिन त त्यहाँ सन्नाटा छायो, कोही केही बोलेन। सन्नाटाले झन् ठुलो मिसअन्डरस्ट्यान्डिङ ल्यायो। कसैले केही बोल्ला कि भन्दै एकअर्काको मुखमा टुलुटुलु हेरिरह्यो। हिम्मत भने कसैले गरेन। केही समयको सन्नाटापछि सुनिताले केही भन्न खोजे जस्तो गरिन्, तर शब्द फुट्यो विकासको। ओहो, कस्तो कनेक्सन यिनीहरूको! एउटा बोल्न आँट गर्दा शब्द अर्कोको फुट्ने लाग्यो। जोडी त स्वर्गबाट नै बनेर आएको। विकासको शब्द त फुट्यो, तर आई कन्ट्याक्ट भने मबाट छुट्यो। फेरि यो चान्स मिस भयो। विकासको आँखामा सुनिताको माया कति रहेछ भनेर टेस्ट नै गर्न पाइनँ। उनले अर्कोपट्टितिर हेर्दै भन्यो, तपाईँ अझै सुनितालाई माया गर्नुहुन्छ?